ti boy lo tara sunde pratana. I'm fucked up, ni dosko lasle bhar yo akna. Sakdai nan kati sutna, nindra ma sukha chaina. Gas pas ka pas pugdai na, tara tyo ta dukha haina. Marti party fuck. Hey! नाम को बोलेको ससुरा कुखुरा रे दादु होइन हो ससुरा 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 भन्न के भो हेरे थिए तेरो ब्याटल केटाकेटीसँग ब्याटल गरेर हिरो भएको त लो के भन्छ यो सक्सेस भने आइज मसँग ब्याटल गर मर्दासँग ब्याटल गर मर्दासँग लु ल आइज भोलि भोलि तसँग भोलि ब्याटल खेल्छु म आइज तँलाई देखाउँछु मर्दाको हो ना मर्दाको हो So welcome again in the next rap battle happening between characters, you know. So first of all, shout out to everyone. Shout out to Sam Rimal bhai, he makes skits on YouTube, you know. So shout out to everyone. So aajako battle chai ekdam ramro hola jasto lagcha kina is Chutiya Bau versus Sasura Bau. So without any further delay, let me introduce straight out of Dhankuta from BK Bank, Chutiya Bau. And on my right, we have one of the most talented MCs in the league. He's like killing DMD from last battle. So straight out of Biratnagar, we have Sasura Bau. और क्या तो चेयर कर अनि यो कहाँ छ मसँग ब्याटल खेल्ने भन्थ्यो त ल यहाँ पर छ कति सानो भाइ त तैले जित्ने सोचेर आएको छस् फुच्चा कन्फर्म हो भाइ ओके सो सुरुमा को जान चाहन्छ यसलाई जान दिउँ सुरुमा यसलाई यसको ताकत हेर्छु के छ रुक आज म तलाई पापा दिन्छु यो ऱ्यापको फिल्डमा म तेरो गुरु त मेरो चेला खाने हो केला ऱ्याप हेर्न यहाँ सबैजना भएको छन् बेला सक्सेस भने आइज खेल केला केला सक्दैनस् त्यसमा जा फिर्ता अनि ठेल आफ्नो तरकारीको ठेला जहिले आफ्नो दिमागमा कुबुद्धि कोचिस दुनियाँको स्वास्नीलाई गोचिस तसँग ब्याटल हार्न मलाई के त्यो अस्तिको मास्टर सोचिस म आगोको झिल्को लड्डु बनाउँछु तिलको तेरो अनुहार ठ्याक्कै मेरो सानो भाइसँग मिल्दो ब्याटल हारे पनि चिन्ता नगर भाइ गिफ्ट पाउँछस् एउटा प्लास्टिकको डिल्डो तेरो अनुहार ससुराको ए ससुरै पो गल्ती भयो अर्को भन्छु त क्रिस्टियानो रोनाल्डो होस् भने आए मेस्सी मसँग ब्याटल खेल्न आएको छस् न्यू नखोज बेसी आफूले आफूलाई हिरो सोचस् रे कुन चाहिँ इको कि अनमल केसी मेरो शब्दले आज तँलाई काट्छ तेरो घाँटीमाथि टाउको अनि मुन्तिर चाहिँ गनाउने झाँट्छ दिनभरि तेरो काम पिके भाइन्स राति ठमेलको भालु खानामा हेरेको छु तेरो भिडियो पनि माई भिडियो रिक्वायर्स 5 पेज अफ स्क्रिप्ट तेरो सकिन्छ एउटा सिङ्गल पानामा त मान्छे त यत्रै छस् त बस्ने घर बनाउने मिल्छ जम्मा दुई आनामा यो ब्याटलमा तेरो मर्डर हुन्छ आई थिङ्क त कप सार गर्न टेक मी साथी हो सबजना भेट्न आउनु भरे मलाई पुलिस थानामा आज मेरो शब्दले आउँछ यहाँ पहिरो छोरोले पैसा माग्न फोन गर्दा हुन्छस् रे बहिरो यो केटा होइन केटी हो यसको प्यान्ट खोलेर हेर दुलो भेट्छस् त पनि यत्रो गहिरो यसले यसले अघि मलाई ठेलावाला भन्यो नि यहाँ सुन तेरो नामै त चुतिया बाउ काम पनि त्यस्तै छ तँ त यहाँ ब्याटल खेल्न आइस तेरो छोरो उहाँ सब्जी मन्डीमा एक्लै तरकारी बेच्दैछ यस्तो रे भानिस भने अहिले झन्डै हात हाल्छु सबैले आउँछ सबैले मेरो अघिल्लो ब्याटल एकदम ठुलो हिट भयो त्यसपछि आएको थियो नेता दाई बोल मेरो गीतको इफ यु वान टु विन मी इन दिस ब्यारल यु निड टु चिट ब्रो ओ यता हेर त इको तेरो मित हो चिट ब्रो गिभ मी सम बिट ब्रो आज मेरो फ्री स्टाइलले तँलाई यही मारिदिन्छु तेरो सबै दादागिरी मेरो ऱ्यापको भर्सले झारिदिन्छु तेरो नाकमा औँला हालेर घुमाई घुमाई पछारिदिन्छु धेर नि नखोज बर्खालीको छोरो खुकुरीको धारले तँलाई यही काटिदिन्छु
तेरो र्याप पादे जस्तो मेरो चाहिँ बन्दुकको गोली आजको यो ब्याटलमा तेरो मृत्यु हुन्छ दाह संस्कार चाहिँ भोलि हेर्दै त टिक्टकर जस्तो लगाएर नाच पेटीकोट र चोली यदि ऱ्यापको फिल्डमा तनी प्रचण्ड होस् भने म पनि तेरो भाउ क्यापी ओली मेरो ऱ्याप अविस्मरणीय मैले के पो भने अविस्मरणीय मेरो ऱ्याप अविस्मरणीय सारे गर्व भयो त अर्को भन्छु म बसेको यस्तै हो तेरो ऱ्याप ठुक्क हुतियार यसको अनुहारमा हेर त के हो ए मसी भर रहेछ मैले त यो बोका भन्ठानेको मुला खसी भर रहेछ यो मसँग ऱ्याप खेल्न आउँछ अनि उल्टै जिस्किन्छ मसँग हार्न लागेपछि असाध्यै बिच्किन्छ सुनेको थिएँ बारदलीमा बसेर छिमेकीलाई किस दिन्छ त जस्तो ऱ्यापर त मेरो चाकको पुवालबाट निस्किन्छ बाबु जित्दैनस् जित्दैनस् त बाघ हो भने म सिकारी हो त सिकारी हो भने म भिखारी होइन यो त मलाई उल्टै मलाई नै पर्यो त यार उल्टो म बाघ हो भने त सिकारी हो जसरी पनि मलाई नै खान्छ कि क्या हो जसरी पनि मै राम्रो यति बुझ ओए ढेर नगर मेरो बिल्ला नत्र सेक्वा बनाएर खाइदिन्छु तेरो फिल्ला बाँकी त आएन हौ केटा मिला मिला त चिच्याउँदैमा मेरो एउटा भुत्ला पनि झर्दैन यो बुढो मेरो शब्दको गोली नखाई मर्दै मर्दैन भिडियोमा आफू बाइकहरू गर्दै गर्दैन साले गर्दा अरूलाई चान्स दिनु पर्दैन अलि राम्रो ऱ्याप हान्न ध्यान दिएर हेर आज यो धुरु धुरु रुन्छ केटी भएर खेल्छ उल्टै मेरो गुरु हुन्छ दुई चार महिना रुख जाठ तँलाई महिनावारी सुरु हुन्छ यसले अघि भिडियोको कुरो गर नि भिडियोको सुन आई एम वान मेन आर्मी म एक्लै काफी छ त मसँग यो ब्याटल खेल्न आइस्तै नि तँलाई माफी छ अस्तिको ब्याटलमा टिचरलाई काँचै खाइदिएँ अब यो एउटा भुसुना बाँकी छ डर नबोल जाँठ अहिले तेरो मुखमा मेरो शब्दको भाला जाकिन्छ त मुला चल्ला बारीको डल्ला धेर नगर हल्ला मेरो अगाडि यसको के चल्ला तेरो अनुहार देख्दा मलाई खपी नसक्नु भएको छ किन नबढेको क्या त तँलाई के रोग लाग्छ ब्याटल त वान भर्सेस वान भने होइन यो त आधी मात्रै छ त खोजखोज यसको बाँकी जिउ कहाँ छ भएन भाइ 5 वर्ष लाग्छ प्रिपेरेसन गरेर आइज मान्छे मात्रै लामो भएर केही हुँदैन भाइ अरू नै लामो चाहिन्छ होचो भयो भन्दैमा यस्तरी हेप्न पाइन्छ त मात्र अग्लो सोचिस मेरो पनि लामो लामो साथी छ बजारमा गएर सोध लाम्चे भन्दा डल्ले खोर्सानीको भाउ धेरै माथि छ ओए साले चोर धेर नगर बोर तँलाई थुन्न बनाएको छु खसीको खोर भुगे भुगे गर्छ यार दिमाग जाम गर्छ बोका बोका हरकत देखाउँछस् इन्जिनले काम गर्छ ताइनातीको ऱ्याप हान्छ कि यसले गाँजा तान्छ आज यसले मेरो धोबी खान्छ छाडै मात्रै बोल्छ यार पुलिसले थाहा पाओस् न मात्रै म भन्दा पहिला यो जेल जान्छ आज म तँलाई तेरै स्टाइलमा दिन्छु मेरो आतंक हेर्नु छ भने धेरै टाढो होइन यहाँबाट सिधै झापा जा ओ सुन त ला पापा खा तेरो नाम पिके भाइन्स कति लामो मान्छे त यत्रै छ मजाले हेरेलाई मेरो विरुद्ध दिमागमा रिबटल लेख्दैछ सायद दिमागी आँखा कमजोर भएर होला यसले ऱ्यापको फिल्डमा आफ्नो भविष्य निकै अगाडि देख्दैछ अब सुन मेरो कुरा ध्यानले बाटोमा बिकिनी लगाएर नाच्दै थिस् रे भनेको यो कुरा मलाई तेरो आफ्नै फ्यानले म इकग्निटो मोड हो रोक्न सक्दैन फोन ब्यानले धेर नबोल जाठ आजको यो ब्याटलमा तेरो मृत्यु हुन्छ बोलाउँदैछ तँलाई मसान घाट र च्यानले ए भाइ तु न खोल्दे त म देखाइदिन्छु यसले अघि मेरो डाइलग चोर नि हो कि होइन यसलाई म अझ यसकै स्टाइलमा देखाउँछु ओ आले
आज तेरो लिङ्गको फेर बदल हुन्छ आजदेखि त पोथि तेरो बुढी चिभाले तेरीमा साले यहाँ आइज त झन्डै हात हाले सो दिस वाज इन फर टुडे होइन आजको यहीँ सक्यो हामी को जितो भन्दैनौँ तपाईँ आफै कमेन्टमा भन्नु होला कसले जितो भनेर अनि आजको ब्याटल मन पर्यो भने कमेन्ट गर्नु होला कुन कुन क्यारेक्टरको बिच या ककसको बिच गराउने हामी त्यही अनुसार गराउँदै जान्छौँ सो द्याट वाज इट फर टुडे अन्टिल देन पिस